बीबीसी नेपाली सेवाको साँझ पहबाट विष्णु पोखरेलको नमस्कार। आजका मुख्य विषयमा नेपालमा विगत केही दिनदेखि कडा लक्षणसहितका कोरोना भाइरस संक्रमितको संख्या बढेको अधिकारीहरूको भनाई। लक्षण भएका व्यक्ति पनि 1/3 जस्तो देखिएको छ अहिले 2-3 दिनको ट्रेन हेर्दाखेरिमा। अनि मृत्यु हुनेको व्यक्ति पनि अहिले 1 हप्ताभित्रैमा 10 जना व्यक्तिको मृत्यु भएको छ। बहुचर्चित निर्मला पन्त बलात्कार र हत्याकाण्डसँग जोडिएको मुद्दामा 8 जना प्रहरीलाई सफाई। अब यादमा दिएको पनि देखिएन, प्रमाण लोपनाश गरेको पनि देखिएन भनेर सफाई हुने ठहर्यो। र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकी अन्तरिक्ष निकाय नासाद्वारा मङ्गल ग्रह सम्बन्धी एउटा नयाँ अभियान सुरु। तर सुरुमा आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी नोभेम्बरमा हुने भनिएको राष्ट्रपतीय निर्वाचन पछि धकेल्नुपर्ने बताएका छन्। हुलाक मार्फत पठाइने पोस्टल भोटका कारण अमेरिकामा हालसम्मकै त्रुटि र जालसाजीपूर्ण निर्वाचन हुने दावी गर्दै उनले त्यस्तो बताएका हुन्। ट्रम्पले ती आरोपका कुनै प्रमाण भने दिएनन्। हुलाक मार्फत गरिने भोटमा अरू देशहरूले समेत प्रभाव पार्न सक्ने उनको भनाइ छ। प्रारम्भिक सर्वेक्षणमा डेमोक्रेटिक दलका प्रतिद्वन्दी जो बाइडेनभन्दा ट्रम्प पछि रहेको देखिएका बेला उनले त्यस्तो अभिव्यक्ति दिएका हुन्। अमेरिकामा राष्ट्रपतीय निर्वाचनको मिति कानुनमै उल्लेख गरिएको छ र त्यसमा परिवर्तन गर्न द्विपक्षीय समर्थनको आवश्यकता पर्छ। कोरोना भाइरस संक्रमणका कारण अमेरिकी अर्थतन्त्र यो वर्षको दोस्रो त्रैमासिकमा करिब 10% सङ्कुचित भएको छ। अमेरिकी अर्थतन्त्रमा सबैभन्दा बढी प्रभाव अप्रिल महिनामा परेको बताइएको छ, जतिबेला त्यहाँ लकडाउन लागू गरिएको थियो। अमेरिकामा थप 14 लाख मानिसले रोजगारी गुमाएको पछिल्लो तथ्याङ्कले देखाएको बताउँदै बीबीसी संवाददाता समीरा हुसैन भन्छन्, अर्थतन्त्रका लगभग सबै पाटामा प्रभाव परेको छ। पछिल्लो केही हप्तादेखि कोरोना भाइरस संक्रमितहरूको संख्या बढेसँगै त्यसले केही राज्यहरूलाई अर्थतन्त्र खुला गर्नबाट रोक्न वा त्यस्तो योजना फिर्ता गर्न प्रेरित गरेको छ र यसले अर्थशास्त्रीहरूलाई चिन्तित बनाएको छ। बीबीसी संवाददाता समीरा हुसैन। यसैबीच युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र जर्मनीमा पनि दोस्रो त्रैमासिकमा 10% भन्दा बढीको सङ्कुचन देखिएको छ। हङकङमा आगामी सेप्टेम्बरका लागि तय गरिएको विधायकी परिषदको निर्वाचनमा महत्त्वपूर्ण मानिएका 12 जना विपक्षी उम्मेद्वारहरूलाई भाग लिन नदिइने भएको छ। प्रजातन्त्रका पक्षधर मानिएका जोसुआ वाङ तीमध्ये एक हुन्। हाल सभासद रहेका कतिपयले समेत निर्वाचनमा भाग लिन पाउने छैनन्। एउटा ट्विटमा वाङले बेजिङले हङकङका सर्वसाधारणहरूको चाहनाको पूर्ण रूपमा उपेक्षा गरेको बताएका छन्। पछिल्लो घटनाबारे प्रतिक्रिया जनाउँदै प्रजातन्त्रको पक्षधर सिभिक पार्टीका संस्थापक सदस्य डेनिस कोअकले भने, आज हामी यो शासन प्रणालीले सुरु गरेको कठोर दमनको नतिजा देखिरहेका छौँ। उनीहरूले हाम्रो मौलिक अधिकार र स्वतन्त्रता खोज्ने मात्र होइन, हाम्रो मनमा डर भर्ने प्रयास गरेका छन् र यसमा हामीले उनीहरूलाई सफल हुन दिनु हुँदैन। हङकङमा प्रजातन्त्रको पक्षधर एकजना नेता डेनिस कोअकको भनाई। अधिकारीहरूका अनुसार अयोग्य ठानिएका ती नेताहरूले मुख्य भूमि चीनको नेतृत्वमा रहेको हङकङप्रति इमान्दार हुने विषयमा प्रत्याभूति दिलाउन सकेका थिएनन्। बेजिङले उक्त निर्णयको प्रशंसा गरेको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अमेरिकी अन्तरिक्ष निकाय नासाले मङ्गल ग्रह सम्बन्धी पछिल्लो मिसन सुरु गरेको छ। स्वचालित यान रोभर पर्सभियरेन्स फेब्रुअरीमा मङ्गल ग्रह पुग्ने अपेक्षा गरिएको छ, जहाँ उसले जीवनको अस्तित्वको सङ्केत खोज्न प्राचीन ताल भएको एउटा खाल्डोमा अन्वेषण गर्नेछ। उक्त यानमा 7 वटा उपकरण सहित कैयौँ क्यामेरा जडान गरिएको बताइएको छ। मङ्गल ग्रहको सतहमा पुग्ने नासाको यो 9औं प्रयास हो। संयुक्त अरब एमिरेट्स र चीनले पनि यसै महिना मङ्गल ग्रह पुग्ने मिसन सुरु गरेका थिए। भारत प्रशासित कश्मीरका एकजना विपक्षी नेताले आफू स्वतन्त्र नरहेको बताएका छन्। भारत सरकारले ती नेता आफूहरूको कब्जामा नरहेको सर्वोच्च अदालतलाई बताएको भोलिपल्ट उनले त्यस्तो अभिव्यक्ति दिएका हुन्। श्रीनगर स्थित निवासको आँगनभित्रबाट सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेस नेता सैफुद्दिन सोजले सरकारले अदालतलाई ढाँटेको आरोप लगाएका छन्। त्यस्तो भने लगत्तै उनलाई सुरक्षाकर्मीहरूले बोल्न नदिएको एउटा भिडियोमा देखाइएको छ। सोजलाई रिहा गर्न माग गर्दै अदालत पुगेका परिवार सदस्यका अनुसार गत वर्ष दिल्लीले कश्मीरलाई दिएको विशेषाधिकार खारेज गरेदेखि नै उनलाई नजरबन्द गरिएको छ र ब्रिटेनमा तथ्याङ्क सम्बन्धी आधिकारिक निकायले गरेको अध्ययनमा फेब्रुअरी महिनाको अन्तदेखि जुन महिनाको बीचमा इङ्ल्यान्डमा युरोपमा अन्य देशका तुलनामा सबैभन्दा धेरै अतिरिक्त मृत्यु भएको देखिएको छ। कोरोना भाइरस महामारी सुरु भए यता उक्त निकायले गरेको यो पहिलो तुलनात्मक अध्ययन हो र यसलाई कोभिड-19 को प्रभावको प्रत्यक्ष र परोक्ष दुवै रूपमा भरपर्दो सूचकका रूपमा हेरिएको छ।
यो BBC नेपाली सेवा हो। साँझ पखमा पुनः स्वागत छ। पहिले अधिकांश कोरोना भाइरस संक्रमितहरूमा कुनै पनि किसिमको लक्षण नदेखिएको नेपालमा पछिल्ला दिनहरूमा कडा लक्षणसहितका कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्न थालेको अधिकारीहरूले बीबीसीलाई बताएका छन्। सरकारले लकडाउन हटाएसँगै कतिपय स्थानहरूमा समुदाय स्तरमा संक्रमण फैलिएको स्थानीय स्वास्थ्य अधिकारीहरूले शंका गरिरहेका बेला अधिकारीहरूको यस्तो भनाइ आएको हो। यसैबीच सरकारले अब निजी अस्पतालहरूमा आफैले सेवा शुल्क तिरेर कोरोना भाइरस परीक्षण र उपचार गराउन पाउने व्यवस्था पनि गरेको छ। सुनौ नेत्रकेशीको यो रिपोर्ट। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूका अनुसार विगत केही दिनदेखि देशका विभिन्न स्थानमा देखिएका संक्रमण हेर्दा कतिपयमा कडा खाले लक्षणहरू देखिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेका अनुसार केही दिन यता त्यस्ता बिरामीको संख्या बढेको पाइएको छ। बीबीसीसँग कुरा गर्दै उनले भने, अहिलेको अवस्था अलिकति फरक सिनेरियो देखियो कि लक्षण भएका व्यक्ति पनि 1/3 जस्तो देखिएको छ अहिले 2-3 दिनको ट्रेन हेर्दाखेरिमा। अनि मृत्यु हुनेको बेले 1 हप्ता भित्रैमा 10 जना व्यक्तिको मृत्यु भएको छ। त्यो हेर्दा अलि रोगको प्रकृति अलि फरक भएर गएको, लक्षण पनि भएको र मान्छेहरूको मृत्युको संख्या पनि बढेको हुनाले अलिकति हामी बढी सिरियस खालको समस्या भएको र हामी त्यो अनुसारको हामी तयारी हुनुपर्छ जस्तो मलाई लाग्छ। यसअघि नेपालमा संक्रमण देखिएका मध्ये 99.7% मानिसहरूमा कुनै पनि लक्षण नदेखिएको अधिकारीहरूले बताउँदै आएका थिए। पछिल्ला दिनहरूमा लक्षणसहितका बिरामीको संख्या काठमाडौँ उपत्यकाका साथै अन्य क्षेत्रमा पनि बढेको डाक्टर पाण्डेले बीबीसीलाई बताए। अहिले पनि हामीसँग आइसियूमा खै व्यक्तिहरू भर्ना भइरहेका 10 जना जतिका आइसियू काठमाडौँमा छन्, 5 जना जति बाहिर हुनुहुन्छ। यस्तो खालको वीरगन्जमै हाम्रो स्वास्थ्य कर्मीहरू चिकित्सक साथीहरू पनि अहिले आइसियूमा भर्ना भइराख्नु भएको छ। लक्षणसहितका संक्रमितको संख्या बढेका विवरणका बीच सरकारले अब निजी अस्पतालमा पनि सर्वसाधारणहरूले आफू खुसी उपचार गर्न पाउने निर्णय गरेको छ। सरकारले निजी अस्पताल र बिरामीको सहमतिमा त्यस्तो उपचार गर्न पाउने जनाएको हो। त्यसबारे जानकारी दिँदै स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भने, कोही व्यक्ति मसँग पैसा तिर्न सक्ने सामर्थ्य छ, म आफ्नो हिसाबले प्राइभेट हस्पिटलमै गएर उपचार गर्छु भन्ने हिसाबको भयो भने यो चाहिँ प्राइभेट हस्पिटलमा जानको लागि बाटो खोलिएको हो। तर कोही व्यक्ति म चाहिँ सरकारले तोकेको हस्पिटलमा जान्छु भन्दाखेरि सरकारी हस्पिटल तोकिएका हस्पिटलहरूमा निःशुल्कमा उपचार हुने भए। मन्त्रालयका अनुसार अब सामान्य लक्षण भएका बिरामीसँग निजी अस्पतालले दैनिक 3,500, मध्यम जटिल लक्षण भएका बिरामीसँग दैनिक 7,000 रुपियाँ र जटिल तथा क्रिटिकल अवस्थाका बिरामीसँग दैनिक 15,000 रुपियाँसम्म शुल्क लिन पाउनेछन्। नेत्रकेशी, बीबीसी, काठमाडौँ। यसैबीच विभिन्न जिल्लामा थप 274 जनामा कोरोना भाइरस संक्रमण भएको र थप 3 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै हालसम्म पुष्टि भएका संक्रमितहरूको कुल संख्या 19,547 पुगेको छ। अहिलेसम्म 52 जनाको मृत्यु भइसकेको सरकारी तथ्याङ्क छ। अब अर्को विषय। अविरल वर्षाका कारण देशका विभिन्न क्षेत्रमा बाढी तथा पहिरो आउने क्रम रोकिएको छैन। यसै सन्दर्भमा हामीले गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका उपसचिव मुरारी औस्तीलाई सम्पर्क गरी बाढी पहिरोले पुर्याएको पछिल्लो क्षतिको अवस्था के छ भनी सोधेका थियौँ। अविरल वर्षाको क्रम जारी नै छ र आज कालीकोटको महावे गाउँपालिकामा पहिरोको कारणले एकजना हिजो बेपत्ता भएको मध्ये आज एकजना फेला परेको छ। त्यस्तै सान्नी त्रिवेणी गाउँपालिका 6 मा पहिरोको कारणले 2 जनाको मृत्यु भएर आज 3 जना कालीकोटमा चाहिँ थप मृत्यु भएको छ। वर्षामा अविरल वर्षाको कारणले कैलाली जिल्लाको लम्पीचुवा नगरपालिका, चुरे गाउँपालिका र टिकापुर भजनी नगरपालिका र जानकी जोशी गाउँपालिका गरेर करिब 6,000 भन्दा बढी घर डुबाउनु भएको र त्यहाँका बासिन्दाहरूलाई चाहिँ सुरक्षित स्थानमा चाहिँ सारिएको जिल्ला प्रशासनबाट भर्खरै जानकारी प्राप्त भएको छ। र सडकहरू प्राय पहिलेकै बन्द भएका मुख्य सडकहरू अहिले पनि बन्द अवस्थामा छन् र कतिपय सडकहरू वान वे खोल्ने क्रम चाहिँ खोलिरहेको हुन्छ। समग्रमा भन्दाखेरि आजको चाहिँ मुख्य दुःखदायी घटना चाहिँ कालीकोट नै भएको छ। मनसुनको नेपालमा मनसुन प्रवेश गरेको जेठ 30 गतेदेखि यता आएपछि आजसम्मको टोटल चाहिँ कुल आजसम्मको मृत्यु चाहिँ 167 जनाको भएको छ। 56 जना बेपत्ता हुनुहुन्छ, 79 जना चाहिँ घाइते रहनुभएको। उनी थिए राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका उपसचिव मुरारी औस्ती। सन्दर्भ बाढी पहिरोकै। वर्षाका कारण मुस्ताङ जिल्लालाई जोड्ने बेनी जुमसङ सडक दर्जनौं ठाउँमा पहिरो गई अवरुद्ध भएको छ। सडक अवरोधका कारण जिल्लामा खाद्यान्न सङ्कट नभए पनि इन्धन अभावसँगै विकास निर्माणका गतिविधि अघि बढाउन समस्या भएको मुस्ताङका प्रमुख जिल्ला अधिकारीले बताएका छन्। पोखराबाट नारायण कार्कीको रिपोर्ट सुनौं। बेनी जमसङ कोरला 183 किलोमिटर सडकको बेनी जमसङ खण्डमा
अविरल वर्षाले धेरै क्षति पुर्याएको छ। बेनी जोमसोम कोरला सडकका योजना प्रमुख अशोक तिवारी। सबभन्दा पहिले डोलेश्वरमा बेली ब्रिज बगाएकोले त्यो बेली ब्रिजलाई हामी उठाउने कोसिस गरिरहेका छौँ। त्यो करिब 10-12 दिनमा बन्छ होला। त्यसपछि चोमेरोमा पानी देखाएर चाहिँ पहिरो आइरहेछ, त्यहाँ मेसिन राखेर हामी चाहिँ बाटो खुलाइरहेछौँ। रुप्से पुन्निएर बौलाएर आएर रुप्सेको रूपरेखा नै चेन्ज भएको छ र रुप्सेको चाहिँ कल्भर्ट र पुल बगाएको छ। विभिन्न ठाउँमा करिब 18-20 ठाउँमा चाहिँ नराम्रोसित चाहिँ सडक एज कटिङ गरेर चाहिँ बाटो नै छैन र प्लस काभ्रे बीच घोप्टे वडाहरूमा तलबाट कालीगण्डीले काटेर चाहिँ बाटो नै लगिदिएको छ। मुस्ताङ जिल्लालाई जोड्ने एकमात्र सडक विगत 3 हप्तादेखि बन्द भए पनि जिल्लामा खाद्यान्नको मौजात रहेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी वेद प्रसाद अर्यालले बताए। खाद्यान्नको समस्या भइने अवस्था त छैन र समस्या भनेको हाम्रो इन्धनको छ। किनभने हाम्रो मुस्ताङतिर अब विकास निर्माण सुरु गर्ने भनेको बेला यही हो। तलबाट इन्धन ल्याउन अहिले सकिएन, त्यसले गर्दाखेरि पनि विकास निर्माण अवरुद्ध भएको छ। वर्षा रोकिएमा मुस्ताङ खण्ड केही दिनमा खोल्न सकिए पनि म्याग्दी खण्ड खोल्न भने केही हप्ता लाग्छ भन्छन् योजना प्रमुख तिवारी। अब यो हामी प्रयास गर्दैछौँ। पानी रोकियो, मौसमले साथ दियो भने 1 महिनामा खुल्छ। अब पानीले साथ दिएन भने अलिक टाइम लाग्छ। मुस्ताङ जिल्ला जोड्ने सडक निर्माण आर्थिक वर्ष 64-65 सुरु गरिएको र आर्थिक वर्ष 79-80 सक्ने लक्ष्य छ। नारायण कार्की, BBC, पोखरा। अर्को विषय, बहुचर्चित निर्मला पन्तको हत्या प्रकरणपछि दर्ता भएका यातना विरुद्धको कसुर र सार्वजनिक न्याय विषयको कसुर मुद्दामा जिल्ला अदालत कञ्चनपुरले 8 जना प्रहरीलाई सफाई दिएको छ। सफाई पाएका प्रहरीहरूले अन्य मुद्दा नभएमा पदमा पुनः बहाली हुन सक्ने अधिकारीहरूले बताएका छन्। 2 वर्षदेखि न्यायको आशामा रहेका निर्मला पन्तको परिवारले भने न्याय पाउने कुरामा आशा मरिसकेको बताएका छन्। धनगढीबाट उम्मेद बागचन्दको रिपोर्ट। बलात्कारपछि हत्या भएकी 13 वर्षीय निर्मला पन्तको हत्या प्रकरणको छानबिन गर्न सरकारले फरक फरक स्वरूपमा समिति गठन गरे पनि अहिलेसम्म अपराधी पत्ता लगाउन नसकेको सरकारले आरोप खेप्दै आएको छ। निर्मला पन्तको हत्या प्रकरणपछि दर्ता भएको खडकसिंह बिष्ट बादी रहेको यातना विरुद्धको कसुर र दुर्गादेवी पन्त बादी रहेको सार्वजनिक न्याय विषयको कसुर मुद्दामा जिल्ला अदालत कञ्चनपुरले आज 8 जना प्रहरीलाई सफाई दिएको छ। जिल्ला अदालत कञ्चनपुरका श्रेष्ठदार यदुराज शर्मा। यादमा दिएको कसुरमा 4 जना प्रतिवादी अनि सार्वजनिक न्याय विरुद्धको कसुरमा 8 जना, ती 4 जना प्लस अरू 4 जना, ती सबैले सफाई पाउने ठहरी फैसला भएको छ। दुईटै मुद्दामा त्यो मुद्दा चल्या छैन निर्मलाको त। अनि त्योसँग जोडिएका यी चाहिँ एउटा त्यो पहिला समाचार थियो नि, एउटा प्रतिवादी अब यादमा दिएको पनि देखिएन, प्रमाण लोप नाश गरेको पनि देखिएन भनेर सफाई हुने ठहर्यो। निर्मलाको हत्यापछि पक्राउ परेका दिलीप सिंह बिष्टलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा यातना दिएको आरोपमा यातना सम्बन्धी मुद्दाका 4 जना र निर्मलाकी आमा दुर्गादेवी पन्तले दिएको सार्वजनिक न्याय सम्बन्धी कसुर मुद्दाका 4 जना गरी 8 जना प्रहरीले सफाई पाएका हुन्। अदालतबाट सफाई पाएका उनीहरूको विभागीय मुद्दा नभएमा बहाली हुन कुनै कुराले नरोक्ने सुदूरपश्चिम प्रादेशिक प्रहरी प्रमुख उत्तमराज सुवेदीले बताए। उनीहरूको चाहिँ त्यो अभियोगहरू जुन थियो त्यो अभियोग चाहिँ त्यहाँबाट हटेको छ र उनीहरूले सफाई पाएका छन्। प्रहरी प्रधान कार्यालयले अथवा नेपाल प्रहरीले के गर्छ भन्ने कुरामा त आन्तरिक विभागीय हिसाबले उनीहरूको कहीँ अन्य त्रुटिहरू केही देखिएको अवस्था बाहेक उनीहरू त अब पद बहालीमा आउँथे। निर्मला पन्तकी आमा दुर्गादेवी पन्तले भने 2 वर्षदेखि न्याय पाउने आशामा थियौं, अब न्याय पाउने कुरामा कुनै लक्षण नै देखिन्न भनिन्। के भन्छु र त्यो मुद्दा पनि मैले एक्लैले मेरो मन्जुरमा लिया पनि होइन, सबैको भनाइअनुसार त लिया हो। अब प्रहरी पछाको नाम राम्रोसँग गरेर फेरि अपराधी पत्ता लगाउनै चाह्यो भने मिल्छ पनि होला। अब उनीहरू सबैको भनाइअनुसार त्यो मुद्दा परेको थियो, त्यसबाट पनि केही भएन, त्यो सफाई मिल्यो। निर्मला पन्तको हत्या प्रकरणको सरकारले फेरि छानबिन सुरु गरी नयाँ मुद्दा दर्ता नगरेसम्म अब निर्मलालाई न्याय दिलाउने मुद्दा अहिले अदालतमा छैन। उम्मेद बागचन्द, BBC, धनगढी। अब एउटा राजनैतिक प्रसङ्ग। सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र नेतृत्वको कार्यशैलीप्रति विवाद उत्कर्षमा पुगेका बेला प्रमुख प्रतिपक्षी दलभित्र पनि उस्तै खाले विवाद चुलिएको छ। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर नेताहरूले सार्वजनिक रूपमै पार्टी सभापति शेरबहादुर देउवाले पार्टीको विधान मिचेको र एकलौटी ढङ्गले चलेको आरोप लगाएका छन्। तर देउवा पक्षधरहरूले भने पौडेल पक्षको आरोपलाई अस्वीकार गर्ने गरेका छन्। सुनौ एक रिपोर्ट।
नेतृत्वको कार्यशैलीप्रति आपत्ति जनाउँदै आज सभापति देउवालाई असहमति पत्र बुझाएका वरिष्ठ नेता पौडेल सहितका नेताहरूले आजै दिउँसो पत्रकार सम्मेलन गरेर आगामी महाधिवेशनसम्मै आफूहरूले देउवाको कदमको प्रतिरोध गर्ने बताएका हुन्। देउवाले पार्टी विधान मिचेको उनीहरूको आरोप छ। पत्रकार सम्मेलनमा पौडेलले पार्टी सभापतिले आगामी महाधिवेशनलाई प्रभावित पार्नका निम्ति विधान मिचेर विभिन्न विभागहरू गठन गरेको आरोप लगाए। उनले भने लिखित विधान हामीसँग छ र विस्तृत रूपमा लिखित विधान भएको हुनाले त्यो विधान अनुसार नै हाम्रो चाहिँ अधिवेशन र चाहिँ हाम्रो तलदेखि माथिसम्म क्रियाशील सदस्यदेखि केन्द्रीय अधिवेशनसम्मका सबै कामहरू हुनुपर्छ। पौडेलले सभापति देउवालाई असहमति राख्दा त्यसलाई सम्बोधन गर्छु भनेको तर आफूहरू विश्वस्त हुन नसकेको बताए। उनले सभापतिले ज्येष्ठ नागरिक समिति गठन गरेर धेरै नेता कार्यकर्ताहरूको अवमूल्यन गरेको आरोप लगाउँदै सभापतिले पार्टीलाई एकपक्षीय ढङ्गले चलाउन खोजेको बताए। महामन्त्री शशाङ्क कोइराला र पूर्व उपसभापति प्रकाशमान सिंहलाई दायाँ बायाँ राखेर पत्रकार सम्मेलनमा उपस्थित भएका पौडेलले पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर भएको र त्यसलाई मजबुत बनाउन आफूहरूले यो कदम चालेको प्रष्टीकरण दिएका थिए। पौडेल पक्षले एकपक्षीय रूपमा पार्टी चलाएको आरोप लगाइरहँदा देउवा पक्षले भने त्यसलाई अस्वीकार गर्दै आएको छ। नेपाली काङ्ग्रेस पार्टीभित्रको विवादबारेको त्यो रिपोर्टपछि अब पालो तपाईँहरूकै प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू सञ्जीव गिरी र कमल परियार। काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थापन केन्द्र सरकार अन्तर्गत हुने गरी सहमति जुटेको विवरण आएको छ। संविधानमा उपत्यकाका 3 जिल्ला बागमती प्रदेश अन्तर्गत रहेको भन्दै प्रदेश सरकारले आफू मातहत हुनुपर्ने तर्क गरेको थियो। यस विषयमा तपाईँको धारणा के छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। तीमध्ये केहीलाई हामीले कार्यक्रममा समेटेका छौं। फेसबुक प्रयोगकर्ता माधव पुडा सैनी देशको आर्थिक क्षमताले धान्न नसक्ने गरी जनताको प्रत्यक्ष अभिमत बिना नै लागू गरिएको संघीयता बारे बहस र विचार विमर्श अपरिहार्य भइसकेको बताउँदै मुलुकको राजधानी रहेको संवेदनशील स्थान काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थापन गर्ने जिम्मेवारी केन्द्र सरकार अन्तर्गत नै हुन उपयुक्त हुने बताउँछन्। रबिन परियारको मत भने फरक छ। ट्विटरमा उनी लेख्छन्, प्रदेश सरकारलाई काम गर्न दिनुपर्छ। यदि प्रदेश सरकारले सहयोग मागेको खण्डमा संघीय सरकारले सहयोग गर्नुपर्छ। संघीयता कार्यान्वयन गरौँ न। ठाकुर प्रसाद खनाल काठमाडौँ उपत्यकाको सुरक्षा केन्द्र सरकारकै मातहतमा हुनुपर्ने धारणा राख्छन्। प्रदेश सरकारले उपत्यकाको सुरक्षा व्यवस्थाको जिम्मेवारी लिनुभन्दा आफ्नो प्रदेशको विकास तथा जनताको हितमा काम गर्ने तथा जनताका समस्याहरूको समाधान गर्नतर्फ ध्यान दिनुपर्ने उनको भनाइ छ। उनी लेख्छन्, वास्तवमा भन्ने हो भने नेपाल जस्तो देशमा संघीयताको आवश्यकता नै छैन। संघीयता भनेको राजनीतिक पार्टीहरूको आपसमा मिलेर आफ्ना नेताहरू पाल्नका लागि जनताको इच्छा विपरीत ल्याइएको व्यवस्था हो। ट्विटरमा हरिप्रसाद अर्याल भन्छन्, सिद्धान्त तह लेख्दा जति सुन्दर देखिए पनि संघीय राजधानीको सुरक्षा व्यवस्था प्रदेशले हेर्नु व्यावहारिक देखिएन। संघीय सरकारका मन्त्रालय, विभाग, सुरक्षा निकायका मुख्यालय रहेको राजधानीका लागि अहिले चर्चामा आए जस्तै उपत्यकाका 3 जिल्लामा विशेष व्यवस्था गर्नु ठिक होला। पाण्डे महेश नाम लेखेका प्रयोगकर्ता भने अहिलेको नेतृत्व संघीयताको मर्म विपरीत रहेको प्रश्न रहेको बताउँदै फेसबुकमा लेख्छन्, यसले शक्ति विकेन्द्रीकरण र संघीयताप्रति उनीहरू इमान्दार नभएको स्पष्ट हुन्छ। अर्का फेसबुक प्रयोगकर्ता गोविन्द भुजेलले पनि यसलाई संघीयता असफल हुने खेलका रूपमा लिएका छन्। केन्द्र, प्रदेश र स्थानीय तहबीच शक्ति सन्तुलन नहुनु दुःखद रहेको बताउँदै उनी लेख्छन्, बजेट मात्र बाँडफाँड गरी आर्थिक भार बढाउनु भन्दा केन्द्रीकृत र एकल राज्य बनाए भइहाल्यो नि। जीवन प्रकाश श्रेष्ठले प्रतिक्रिया जनाउँदै फेसबुकमा लेखेका छन्, यदि यस्तो भयो भने संघीयताको उपहास हुनेछ। पर्साका विभिन्न क्षेत्रमा स्वास्थ्य कर्मीहरूमै संक्रमण देखिएपछि त्यहाँका अधिकांश अस्पताल र स्वास्थ्य केन्द्रहरू बन्द गरिएका छन्। त्यसले सबैभन्दा बढी मारमा गर्भवती महिला परेको बताइएको छ। यसै सन्दर्भमा वीरगञ्ज स्थित हाम्री संवाददाता माधुरी महतोले त्यहाँका केही महिलाहरूसँग कुराकानी गरेकी छन्। सुनौ उनीहरूको विचार। डाक्टर लक्ष्मी थापा, स्त्री तथा प्रसुति रोग विशेषज्ञ, नारायणी अस्पताल सुरक्षित दक्ष प्रसुति कर्मी भन्छौँ। त्यस्तो मिडवाइफ, नर्स अथवा चाहिँ डक्टरसँग सल्लाह लिएर फोनबाट, वाट्सएपबाट, बाइबलबाट, मेसेन्जरबाट आजकल भिडियो कलहरू हुन्छ, टेलिमेडिसिन हामी जुन भन्छौँ, त्यसबाट सल्लाह सुझाव लिएर आफूसँग भएको समस्याहरू सेयर गरेर पनि आफूले आफैलाई घरमा पनि निगरानीमा राख्न सकिन्छ। अप्सरा पराजुली, विन्ध्यवासिनी उन्नाइस। धेरै समस्याहरू आउँछ। अब हस्पिटल जान पनि गाह्रो हुन्छ, डरै छ। घरमै बसेर अब आफ्नो केयर गर्नुपर्छ। डक्टरहरूलाई अब फोन गरेर अब के गर्ने, कसो गर्ने, अब यस्तो कुन समस्या आइरहेछ डक्टरसँग बुझेर सल्लाह गरिरहेछौँ। अब हस्पिटल नआउनुहोस्, घरमै केयर गर्नुहोस् भन्नुभएको छ। अब
डेलिभरी हुने बेलामा चाहिँ के हुने त्यो त अब थाहा नै भएको छैन। दिनकानी पनि पर्सा सोलकपुर बिलुवा अहिले कोरोनाले गर्दा हामी पनि कति त्रास भयौँ कि अब डेट आउँदै गयो, कहाँ लाने, के गर्ने, कस्तो गर्ने, कसरी गर्ने, कहाँ चाहिँ जाने होला भने हामीलाई टेन्सन भइरहेको थियो। डेट नजिक आउँदा चाहिँ आउँदा यहाँबाट आउँदा जानु पनि डर छ, दिक्क पनि लागिसक्यो कि आफू बिरामी पनि डर छ। झन् अब गर्भवती र बच्चाको इम्युनिटी पावर कम हुन्छ भन्छ, अनि त्यस्तो झन् लाग्ने हो कि के हुने, मनमा धेरै डर छ नि। पहिला त मान्छेहरूलाई त्यस्तो हुन्थेन, घरैमै गराउँथे, अब अहिले त सम्भवै छैन जस्तो लाग्छ मेरो मनमा चाहिँ। सावित्री अर्याल, मेरो पहिलो गर्भ हो, 9 महिना लाग्यो। अहिले कोरोनाको माहौल अलिक बढेको हुनाले डाक्टरहरूसँग भेटघाट कुराकानी गर्न अलिक गाह्रै भएको छ। मिडिया र फेसबुक मार्फत सुनेको छु कि डाक्टरहरू घरमै आएर डेलिभरी गराउने, तर त्यो कतिको सम्भव हुन्छ। अब जसरी भए पनि आफ्नो सन्तान जन्माउनै पर्ने हुन्छ होइन। अब त्यसको लागि एउटा हस्पिटल छुट्टै बनाइदिएर त्यसमा गर्भवती महिलाहरू मात्र आउने त्यो व्यवस्था मिलाइदिन पाए झन् राम्रो हुन्थ्यो। गाह्रै छ नि, पहिला जस्तो त अब त्यो वातावरण भएन अहिले होइन। आफूलाई कसरी केयर गर्ने भयो, तपाईँ जब मेन्टली फिजिकल्ली पनि अब प्रिपेयर हुनुपर्ने हुन्छ यो टाइममा चाहिँ। अनि अब तपाईँको ब्यालेन्स डायटको कुराहरू आउँछ, धेरै कुराहरू आउँछ। त्यो चाहिँ सबै मान्छे अब सोसल साइटमा गुगलमा सर्च गरेर के छ कस्तो छ त्यो अनुसारको आफ्नो कतिको म्याचिङ भइरहेको छैन मैले चाहिँ त्यसरी नै गरिरहेको छु। पोजिटिभ भएर चाहिँ सोचेर पनि हुन्छ नै। यादव, डाक्टरले पनि हस्पिटल बोलाइदिएको छैन, जाने अवस्था पनि छैन कोरोना भाइरसले। अब के गर्नु होला, अब अन्तिम महिना चलिरहेछ। भादोमा डिलिभरीको डेट हो, डक्टरले दिएको औषधि खाइरहेको छु। अब हेर्नु कसरी टेन्सनमा छु, कसरी हुन्छ भनेर। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी अन्तरिक्ष निकाय नासाले मङ्गल ग्रह सम्बन्धी पछिल्लो मिसन सुरु गरेको छ। नासाको स्वचालित यान रोभर पर्सभिरन्सले मङ्गल ग्रहमा जीवनको अस्तित्वको सङ्केत खोज्न प्राचीन ताल भएको एउटा खाल्डोमा अन्वेषण गर्नेछ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् सञ्जीव गिरी। अहिले मङ्गल ग्रह जीवनका लागि प्रतिकूल छ। सतहमा तरल अवस्थामा रहिरहन पानीको निम्ति त्यहाँ निकै चिसो छ र पातलो वायुमण्डलले विकिरणको उच्च तह मार्फत सम्भवतः माटोको उपल्लो तहलाई स्वच्छ बनाउन दिन्छ। तर पहिला त्यस्तो थिएन। झन्डै 3.5 अर्ब वर्ष अघि पानी सतहमा बग्थ्यो। त्यहाँ पानी बगेको स्थानमा अहिले पनि धर्सा छन्। कार्बन डाइअक्साइडको बाक्लो वायुमण्डलले थप खतरनाक विकिरण रोक्न सक्थ्यो। पानी जीवनका लागि महत्त्वपूर्ण अवयव हो। त्यसैले पानीको उपस्थितिले प्राचीन मङ्गल ग्रहमा जीवनको अस्तित्व भएको हुन सक्ने सङ्केत गर्छ। सन् 1970 को दशकमा भाइकिङ मिसनहरूले मङ्गलको माटोमा सूक्ष्म जीव भएको नभएको खोज्न प्रयोगहरू गरेका थिए, तर तिनको परिणामबाट कुनै निष्कर्ष आउन सकेन। सन् 2000 को दशकको प्रारम्भिक अमेरिकी अन्तरिक्ष निकाय नासाको एक्सप्लोरेसन रोभरहरूलाई पनि पानी खोज्न प्रयोग गरिएको थियो। अपर्च्युनिटी एन्ड स्पिरिट यानले विगतमा तरल पानीको अस्तित्व रहेको ठोस भौगर्भिक प्रमाण फेला पार्यो। सन् 2012 मा अवतरण गरेको क्युरियोसिटी रोभरले एउटा ताल फेला पारेको थियो। उक्त यान गेल क्रेटर नामक खाल्डोमा अवतरण गरेको थियो, जहाँ पहिला जीवन उपयोगी तत्त्व भएको विश्वास गरिन्छ। उक्त यानले कार्बनयुक्त अणुहरू पनि पत्ता लगाएको थियो। अब पर्सभिरन्स रोभरले जैविक तत्त्व परीक्षण गर्न बनाइएका उपकरण प्रयोग गरेर उस्तै पर्यावरणमा अन्वेषण गर्नेछ। क्यालिफोर्निया स्थित नासाको जेट प्रपल्स ल्याबोरेटरीको उक्त परियोजनामा संलग्न वैज्ञानिक केन विलिफर्ड भन्छन्, भाइकिङ पछि नासाको यो पहिलो अभियान हो। उनका भनाइमा भाइकिङ विद्यमान जीवनको खोजीको निम्ति थियो। उनी भन्छन्, तर पछिल्लो समयमा नासाको उद्देश्य प्राचीन वातावरणको खोजी हो, किनकि हामीसँग भएका डेटाले ग्रहको सुरुको इतिहासले पहिलो अर्ब वर्षका बेला मङ्गल ग्रह आवासीय रूपमा निकै उपयुक्त रहेको जनाएको देखाउँछ। त्यो यानले उक्त ग्रहको चट्टानमा प्वाल पार्नेछ, त्यहाँबाट मुख्य अंश निकालिनेछ अनि कन्टेनर र सतहमा राखिदिनेछ। पछि पठाइने अर्को यानले ती नमुना सङ्कलन गर्नेछ। मङ्गलको कक्षमा त्यसलाई विस्फोट गरिनेछ र विश्लेषणको निम्ति पृथ्वीमा पुर्याइनेछ। अब आजको अन्तिम विषय। नयाँ खेलकुद ऐन कार्यान्वयनमा आएसँगै खुला छनौट प्रक्रिया पूरा गरेर रमेश कुमार सिलवाल खेलकुद क्षेत्रको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा पुनः नियुक्त भएका छन्। नयाँ ऐनमा खेलकुद परिषदका कतिपय अधिकार खेलकुद मन्त्रालयमा स्थानान्तरण भएकाले सदस्य सचिवले विगतमा जसरी स्वतन्त्र रूपमा काम गर्न अप्ठ्यारो हुन सक्ने कतिपयको अनुमान छ। यसै सन्दर्भमा हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले सदस्य सचिव सिलवाललाई सोधेका छन्, सदस्य सचिवको अधिकार क्षेत्र निकै खुम्चिएको भनिएका बेला काम गर्न कतिको सहज छ?
हिजो राखेपको सदस्य चाहिँ आफैले गर्ने थियो, अहिले आफैले गर्नुको सट्टा कार्य समितिले गर्ने कतिपय चिज छ भने कतिपय चिज आफैले गर्ने पनि छ। जस्तो त्यहाँ दुईटा चिज नीतिगत रूपमा हेर्ने हो भने त्यो 7 सदस्यीय कार्य समितिले गर्छ, त्यो नीतिगत रूपको कार्यान्वयन गर्ने चाहिँ एकल सदस्य सचिव नै हो। त्यस हिसाबले गर्दाखेरि त्यति ठुलो समस्या नपर्ला भन्ने मलाई लाग्छ। 7 सदस्यमा मन्त्रालयका प्रतिनिधिहरू पनि छन्, त्यसले गर्दाखेरि सदस्य सचिव र मन्त्री बीच मनमुटाव भयो अथवा केही कुरा मिलेन भने त्यसले समस्या उत्पन्न गर्छ भन्ने धेरैले शङ्का गरेका छन्। आखिर मन्त्रीको पनि सदस्य सचिवको पनि खेलकुदलाई कसरी समृद्ध बनाउन सकिन्छ साझा अवधारणा हो। यदि यो साझा अवधारणा कार्यान्वयन गर्ने र एउटै वेभलेन्थ मिलाएर भने यहाँ केही पनि समस्या देखिँदैन। अब होइन, अब त्यसमा चाहिँ एक आपसमा हामीले छड्के हान्ने अथवा एक आपसको आग्रह पूर्वाग्रह चाहिँ हो भने केही समस्या उत्पन्न हुन्छ। त्यो चाहिँ मूलतः सदस्य सचिवको कार्यकुशलतामा भर पर्छ भने मन्त्रालयको पनि र मन्त्रीको पनि हेर्ने दृष्टिकोणमा पनि भर पर्छ। यसलाई मिलाएर अगाडि बढाउनु पर्छ। जस्तै ऐनको विश्लेषण गर्नेहरूले राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवलाई यदि मन्त्रालयले सदस्य सचिवको कार्यक्षमतामाथि प्रश्न उठाउन चाह्यो भने अहिलेको ऐनमा त्यो व्यवस्था गरिदिएको छ। त्यसको मतलब सदस्य सचिवको टाउकोमा सधैँ एउटा चाहिँ तलवार झुन्डिरहन्छ, जसले गर्दाखेरि अलिकति स्वतन्त्र रूपमा काम गर्न अवरोध हुन्छ कि भन्ने प्रश्न उठेको छ नि। यदि हामीले यो अधिकार र कर्तव्यको संयोजन गर्न सकेनौँ भने चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुने ठाउँहरू ऐनले दिएको छ। ऐनहरू त्यस्तो मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्नु हुँदैन। फेरि एउटा बुझ्नुपर्ने के हो भने राखेपको अध्यक्ष त मन्त्री हो नि, त्यसैले राखेपले काम गर्नु भनेको मन्त्रीले काम गर्नु हो, राखेपले काम नगर्ने भने उहाँले पनि नगर्नु हो अथवा उहाँले गराउन नसक्नु हो। यो कुरो बुझ्यो भने कुनै समस्या छैन। यो कुरोको बुझाइ कम भयो अथवा बढी बुझ्यो भने समस्या उत्पन्न हुन्छ। भनेपछि विगतको ऐन र अहिले बनेको नयाँ ऐन दुईटैमा काम गर्ने तपाईँ सदस्य पर्नुभयो, आगामी दिनमा काम गर्ने समस्या छैन यसबाट? पहिलेको ऐनमा चाहिँ सदस्य सचिवलाई बेसी अधिकार थियो, त्यो एकल अधिकार अहिले सामूहिक अधिकारको रूपमा छ। अब सामूहिकतामा काम गर्दाखेरि टिमवर्क राम्रो भयो भने अझै काम राम्रो हुन सक्छ। टिमवर्क चाहिँ बिग्रियो भने अथवा कसैले हलो अड्कायो भने अथवा छिड्के हान्यो भने त्यसले समस्या पनि क्रिएट गर्न सक्छ। तेस्रो कुरो चाहिँ कस्तो हो भने यो राखेपको स्ट्रक्चरकै बारेमा मन्त्रालय अलिक बढी हाबी भएको देखिन्छ। अब कार्यकारी चाहिँ सदस्य सचिव हुनुपर्ने के थियो भने तिमीले को मान्छे लिएर काम राम्रोसँग गर्न सक्छौ, यो क्राइटेरियाको मान्छे चाहिँ चाहियो, तिमीले पेश गर भनेर मन्त्रालयले माथिबाट स्वीकृत गरिदिनु भए त्यो अथवा राखेको बोर्ड बैठकले स्वीकृत गर्ने भए यो सुनमा सुगन्ध हुन्थ्यो। तर के छ भने अधिकारको हिसाबले चाहिँ सबै माथि विशेष गरी मन्त्रीजीले त्यसलाई पोजिटिभली लिएर गऱ्यो भने बोर्ड राम्रो बन्ने स्थिति छ। तर होइन अब यो छिड्के हान्छु भन्ने हो भने जति उपलब्धि हो सोचेको नआउने स्थिति पनि देखिन्छ। कतिपय अस्पष्ट भएका विषयहरू नियमावलीले स्पष्ट पार्नु पनि देखिन्छ, त्यतातिर चाहिँ अब कहिले काम सुरु हुन्छ? बनाउने काम चाहिँ मन्त्रालयको हो, तर मैले मन्त्रालयलाई सहज होस् भनेर यहाँ कमिटी गठन गरिदिइसकेको छु। त्यो रिपोर्ट उहाँहरूले बुझाएपछि म मन्त्रालयमा बुझाउँछु। यसले मन्त्रालयलाई पनि त्यो बनाउने काममा चाहिँ सहज हुन्छ भन्ने मलाई लागेको छ। नत्र चाहिँ एउटा उखान छ नि इङ्ग्लिसमा, नयाँ जुत्ता लाउनेलाई नै त्यो जुत्ताले कति ठाउँमा घोज्छ, कति अप्ठ्यारो छ भने नयाँ जुत्ता लाउनेले बुझ्छ। जुत्ता एउटाले लाउने खुट्टा अर्कोलाई दुख्ने भन्ने चाहिँ त्यो अलि उचित हुँदैन कि भन्ने कुरा। उनी थिए राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल। साथी निरञ्जन राजवंशीसँग कुरा गर्दै अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी नोभेम्बरमा हुने भनिएको राष्ट्रपतीय निर्वाचन पछि धकेल्नुपर्ने बताएका छन्। हुलाक मार्फत पठाइने पोस्टल भोटका कारण अमेरिकामा हालसम्मकै त्रुटि र जालसाजीपूर्ण निर्वाचन हुने दावी गर्दै उनले त्यस्तो बताएका हुन्। कोरोना भाइरस संक्रमणका कारण अमेरिकी अर्थतन्त्र यो वर्षको दोस्रो त्रैमासिकमा करिब 10% सङ्कुचित भएको छ। हङकङमा आगामी सेप्टेम्बरमा लागि तय गरिएको विधायकी परिषदको निर्वाचनमा महत्त्वपूर्ण मानिएका 12 जना विपक्षी उम्मेद्वारहरूलाई भाग लिन नदिने भएको छ। अमेरिकी अन्तरिक्ष निकाय नासाले मङ्गल ग्रह सम्बन्धी पछिल्लो मिसन सुरु गरेको छ। हवस् त, बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजीसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।